नेपालका शाहीकालीन राजाहरूमध्ये सायद सबैभन्दा लोकप्रिय राजा, जसलाई जनावरहरूसँग निकै प्रेम थियो र बजारमा उनको नाम गरेको बियर समेत बिक्री भएको थियो। यो भिडियो हो राजा वीरेन्द्रको बारेमा। वीरेन्द्रको जन्म विक्रम सम्वत 2002 पुस 14 गतेका दिन तत्कालीन युवराज महेन्द्र र आमा इन्द्रको पहिलो छोराको रूपमा काठमाडौँको नारायणहिटी राजदरबारमा भएको थियो। इन्द्र राज्यलक्ष्मीसँग बिहे गर्नु पहिले नै युवराज महेन्द्रका एक छोरा थिए, जसलाई दरबारमा स्वीकारिएको थिएन। त्यसैले वैधानिक रूपमा भर्खरै जन्मिएका वीरेन्द्र युवराज महेन्द्रका जेठा छोरा बने र उनका बाबुपछि नेपालको सिंहासनका दोस्रो हकदार पनि। उनको प्रारम्भिक शिक्षा दार्जिलिङको सेन्ट जोसेफ्स स्कुलमा भएको थियो र विक्रम सम्वत 2011 फागुन 30 गते राजा त्रिभुवनको मृत्युपछि उनका बाबु महेन्द्र नेपालको राजा बने र वीरेन्द्र युवराज। त्यसपछि उनलाई पढ्नको लागि बेलायतको इटन कलेज पठाइयो। इटनका शिक्षक र उनका साथीहरूका अनुसार वीरेन्द्र निकै सोझा र विवेकशील विद्यार्थी थिए। उनका साथीहरूका अनुसार स्कुल एसेम्ब्लीमा नेपालको युवराज भनेर उनको पुरा नाम लिँदाखेरि वीरेन्द्र निकै लजाउँथे। बेलायतमा 5 वर्ष अध्ययन गरेर वीरेन्द्र नेपाल फर्किए र देश र जनताको वास्तविक अवस्था आफै बुझ्नका लागि नेपालका विभिन्न दुर्गम ठाउँहरूको यात्रा गर्न थाले। प्रायजसो यात्राहरूमा उनी एक्लै हिँड्थे। त्यति बेला सञ्चारका माध्यमहरू कम भएका हुनाले उनलाई राजाको छोरा भनेर चिन्न मुस्किल नै थियो र वीरेन्द्र गाउँलेहरूकै घरमा र कहिले मन्दिरहरूमा सुतेर रात बिताउँथे। यस्तो यात्राहरू गरेर वीरेन्द्रले निकै व्यवहारिक ज्ञानहरू प्राप्त गरे। त्यसपछि उच्च शिक्षा प्राप्त गर्नका लागि उनी फेरि विदेश गए र युनिभर्सिटी अफ टोकियोमा ओरिएन्टल इकोनोमिक्स र अमेरिकाको हार्वर्ड युनिभर्सिटीमा अमेरिकन पोलिटिकल सिस्टमको बारेमा अध्ययन गरे। यसरी नेपालको राजपरिवारबाट विदेश पढ्न पठाइएका उनी पहिलो व्यक्ति थिए। अध्ययन सिद्ध्याएर वीरेन्द्रले दक्षिण अमेरिका र अफ्रिकाका विभिन्न मुलुकहरूको भ्रमण गरे। उनी जुन देशमा गए पनि त्यहाँको राजनीतिक प्रणाली र अवस्था, त्यहाँको संस्कार परम्परा र त्यस देशको जनजीवनको बारेमा थुप्रै महत्त्वपूर्ण कुराहरू सिकेर आउँथे। वीरेन्द्रलाई प्रकृतिसँग निकै लगाव थियो र उनले पछिसम्म पनि नेपालका विभिन्न भागहरू अवलोकन गर्न कहिले पनि छोडेनन्। त्यसका साथसाथै उनलाई कला र चित्रकारितामा पनि निकै रुचि थियो। आफ्नो खाली समयमा घोडा चढ्न खुब मन पराउने वीरेन्द्र एक कुशल हेलिकप्टर पाइलट पनि थिए। उनलाई कुकुर पाल्नमा निकै रुचि थियो र उनी ब्रान्डी र क्युबन सिगारका पनि निकै शौखिन थिए। आफूले पालेको जनावरहरूमध्ये वीरेन्द्रलाई जीत नाम गरेको जर्मन शेपर्ड कुकुर निकै प्यारो थियो र उनलाई मात्र नभएर उनको सम्पूर्ण परिवारलाई नै कुकुरहरू निकै मन पर्थे। उनको मृत्यु भएको निकै वर्षपछि स्विट्जरल्यान्डमा उनको नाम गरेको बियर उत्पादन भयो। यो बियरलाई बियरहरूको राजा भनेर ब्रान्डिङ गरिएको थियो, तर कम्पनीले नेपालमा भने थुप्रै आलोचना सहनु परेको थियो। नेपालका सबैभन्दा लोकप्रिय व्यक्ति रहेकोले उनको नाम रोजिएको र वीरेन्द्रप्रति सधैँ आफ्नो सम्मान रहेको टर्बिनेन्ट ब्राउका संस्थापकले स्पष्टीकरण दिएका थिए। विक्रम सम्वत 2026 साल फागुन 16 गतेका दिन युवराज वीरेन्द्रको बिहे भयो र उनकी युवरागी बनिन् जनरल केन्द्र शमशेरकी छोरी ऐश्वर्य राज्यलक्ष्मी राणा। त्यति बेलाको समयमा लगभग 95 लाख अमेरिकी डलर खर्च लागेको यो वैवाहिक समारोह संसारकै महँगा विवाहहरूमध्ये एक थियो। कालान्तरमा वीरेन्द्र र ऐश्वर्यका 3 सन्तान भए। छोरा दिपेन्द्र, छोरी श्रुति र कान्छा छोरा निराजन। 2028 साल माघ 17 गते राजा महेन्द्रको मृत्यु भएपछि वीरेन्द्र नेपालका राजा बने र 3 वर्षपछि राजा वीरेन्द्रको राज्य अभिषेक हुँदा नेपालका नवयुवराज अर्थात् उनका छोरा दिपेन्द्र मात्रै 3 वर्षका थिए। राजा वीरेन्द्रको राज्य अभिषेक पनि उनको विवाह जस्तै भव्य रूपमा गरिएको थियो। विश्वका 60 भन्दा बढी देशका राजा, राजनीतिज्ञ र चर्चित व्यक्तित्वहरूले उपस्थिति जनाएको यो समारोह संसारमै चर्चाको विषय बन्यो।
र नेपालको बारेमा धेरै थाहा नभएका देश र व्यक्तिहरूको ध्यान आकर्षण गर्नका लागि यो समारोहले विज्ञापनको काम गर्यो। राज्य अभिषेकमा उपस्थित विशिष्ट व्यक्तित्वहरूमध्ये बेलायतका प्रिन्स चार्ल्स, ब्रिटिस कालमा भारतका भाइसरोय रहेका लर्ड माउन्टबेटन, जापानका तत्कालीन युवराज अकिहितो, अस्ट्रेलियाका गभर्नर जनरल र पाकिस्तान र श्रीलङ्काका राष्ट्रपतिहरू पनि थिए। राजा वीरेन्द्रले नेपालको भू राजनैतिक अवस्था र महत्त्व राम्रोसँग बुझेका थिए। भारत र चीन जस्ता दुई ठूला मुलुकको बीचमा रहेको नेपाल र उसको असंलग्नताको सिद्धान्तलाई मजबुत बनाउनका लागि वीरेन्द्रले युनाइटेड नेसन्समा नेपाललाई जोन अफ पिस बनाऊ भनेर प्रस्ताव राखेका थिए। उनको यस प्रस्तावलाई विश्वका 130 भन्दा बढी देशहरूले समर्थन गरेका थिए, तर भारतले भने यसको विरोध गरेको थियो। आफ्नो भौगोलिक छिमेकीहरूलाई कुनै पनि असन्तुष्टि नरहेमा मात्रै प्रस्ताव पास गर्न सकिने भएका हुनाले नेपाल जोन अफ पिस बन्न भने सकेन। वीरेन्द्र नेपालको राजा बन्दा देशमा पञ्चायत शासन थियो। यस व्यवस्था अन्तर्गत नेपालभित्र कुनै पनि राजनीतिक पार्टीहरू खोल्न र सङ्गठित रूपमा सरकारको विरोध गर्न प्रतिबन्ध गरिएको थियो। जनप्रतिनिधिहरूको निर्वाचन अलग अलग तहमा स्वतन्त्र रूपमा गराइन्थ्यो। राज्य सञ्चालन व्यवस्थित बनाउनका लागि पञ्चायत सरकारलाई 4 तहमा विभाजन गरिएको थियो: ग्राम पञ्चायत, नगर पञ्चायत, जिल्ला पञ्चायत र राष्ट्रिय पञ्चायत। यसको तुलना अहिलेको नगरसभा, प्रदेशसभा र प्रतिनिधि सभासँग गर्न सकिन्छ। तर पञ्चायती व्यवस्थाप्रति जनताको असन्तुष्टि बढ्दो थियो र विद्यार्थीहरूले पनि यसको विरोधमा नारा, जुलुस र प्रदर्शन गर्दै आएका थिए। त्यसै कारण राजा वीरेन्द्रले विक्रम सम्वत 2037 साल वैशाख 20 गते जनताको चाहना बुझ्नका लागि जनमत सङ्ग्रह गराउने निर्णय गरे। देशभरिका जनताहरूलाई पञ्चायती व्यवस्था र बहुदलीय व्यवस्थामध्ये राज्य सञ्चालन गर्नका लागि कुन उपयुक्त होला भनेर प्रश्न गरियो र यस जनमत सङ्ग्रहमा नेपालका 55% व्यक्तिहरूले पञ्चायती व्यवस्था नै देशका लागि उपयुक्त रहने अभिव्यक्ति दिए। तर जनमत सङ्ग्रहको परिणाम पछि पनि सरकारको विरोध हुन कम भएन। प्रतिबन्ध लागेका विभिन्न राजनीतिक दलहरू र विद्यार्थी सङ्गठनहरूले राजा वीरेन्द्रको र पञ्चायती सरकारको उग्र रूपमा विरोध गर्न थाले र यो वैमनस्यता 2046 सालको जनआन्दोलनमा परिणत भयो। खुला विचारधारा राख्ने राजा वीरेन्द्रले जनता आफूसँग असन्तुष्ट रहेको कुरा बुझिसकेका थिए। देशमा तीव्र भइरहेको आन्दोलन अन्त्य गर्न र शान्ति सुरक्षा कायम गर्नका लागि राजनैतिक दलहरूमा लागेको प्रतिबन्ध फुकुवा गरियो र पञ्चायती व्यवस्थाको अन्त्य गरी नेपालमा बहुदलीय व्यवस्था पुनः लागू गरियो। यससँगै अब देशको शासन व्यवस्थामा राजाको भूमिका कमजोर भएको थियो। नेपाल एक निरङ्कुश राजतन्त्रबाट संवैधानिक राजतन्त्र बनेको थियो र जनताले चयन गरेका प्रतिनिधिहरूमा देश चलाउने पूर्ण ताकत थियो। तर केही कम्युनिस्ट सङ्गठनहरू भने यस निर्णयसँग अझै खुसी थिएनन्। उनीहरू नेपालमा राजतन्त्रको पूर्ण रूपमा अन्त्य गरी जनताको शासन लागू गर्न चाहन्थे। 2052 सालमा पुष्पकमल दाहाल र बाबुराम भट्टराईको नेतृत्वमा रहेको माओवादी विचारधारा बोक्ने एक कम्युनिस्ट पार्टीले नेपालमा सशस्त्र आन्दोलन सुरु गर्ने निर्णय गर्यो। देशमा निरङ्कुशताको अन्त्य गर्नुपर्छ भन्दै विभिन्न ठाउँका युवा युवतीहरूले यस आन्दोलनमा सहभागिता जनाए। बहुदलीय निर्वाचन प्रणालीलाई बहिष्कार गरी आफ्नै सेना र आफ्नै सरकार बनाएर देश सञ्चालन गर्न खोजेको भन्दै माओवादी पार्टी र यसमा संलग्न सबै व्यक्तिहरूलाई आतङ्ककारी घोषणा गरिएको थियो। नेपाली सुरक्षा फौज र माओवादीका बीच यो युद्ध 10 वर्षसम्म चल्यो, जसमा 17,000 भन्दा बढी मान्छेहरू मर्नुका साथै थुप्रै भौतिक संरचनाहरू पनि ध्वस्त भएका थिए। देशमा चलिरहेको राजनैतिक अस्थिरताकै बीचमा विक्रम सम्वत 2058 साल जेठ 19 गतेका दिन नारायणहिटी दरबारभित्रै गोली चल्यो र अप्रत्याशित रूपमा राजा वीरेन्द्र र उनका सम्पूर्ण परिवारको यस घटनामा मृत्यु भयो। मृत्यु हुनेमा राजा वीरेन्द्र र रानी ऐश्वर्याका साथसाथै उनका छोरा दिपेन्द्र, निराजन, छोरी श्रुति, वीरेन्द्रका दिदीहरू शान्ति र शारदा, बहिनी जयन्ती, भाइ धीरेन्द्र र शारदाका श्रीमान कुमार खड्ग थिए। राजा वीरेन्द्रको तत्कालै मृत्यु भइसकेको भए पनि छोरा दिपेन्द्र भने अझै अचेतन अवस्थामा जीवितै थिए र उनलाई त्यसै अवस्थामा नेपालको नयाँ राजा घोषित गरियो।
तर 3 दिनपछि उपचारकै क्रममा दिपेन्द्रको पनि मृत्यु भएको डाक्टरहरूले घोषणा गरेपछि वीरेन्द्रका भाइ ज्ञानेन्द्र नेपालका नयाँ राजा बने। देशव्यापी रूपमा नै सन्तासको अवस्था सृजना गरेको यस दरबार हत्याकाण्डमा राजाका परिवारका 4 जना गम्भीर रूपमा घाइते भएका थिए भने 10 जनाको मृत्यु भएको थियो। राजाको मृत्युको शोक देशभरि नै व्याप्त थियो। खास गरी बहुदल स्थापना भइसकेपछि राजाको विचारधारा बुझेका नेपालीहरू उनका समर्थक बनेका थिए र राजाको शोक मनाउन सडकमा ओर्लिएको भिड बिस्तारै आक्रोशित बन्दै थियो। काठमाडौँमा खास गरी दरबार वरिपरि स्थिति यति खराब हुँदै गयो कि सरकारले आक्रोशित भिडलाई काबु गर्न सेना परिचालन गर्नु परेको थियो। राजकीय सम्मानका साथ राजपरिवारको दाह संस्कार गरेसँगै वीरेन्द्रको नेपाललाई शान्ति भूमिको रूपमा देख्ने एउटा सपना उनीसँगै मरेर गयो। राजा वीरेन्द्र आफ्ना अग्रजहरूभन्दा निकै फरक स्वभावका थिए। उनले भन्ने गर्थे, जनताको भावना र इच्छाहरू शासकले बुझ्न सक्नुपर्छ र पञ्चायत शासनको अन्त्य गरेर बहुदलीय प्रजातन्त्र देशमा पुनर्स्थापना गरेपछि उनले आफ्नो विचारलाई व्यावहारिक रूपमा पनि सिद्ध गरेर देखाएका थिए। नेपाली जनतासँग अन्तर्क्रिया गरिरहने उनको पुरानो बानी थियो र उनले राजा बनिसकेपछि पनि यो कुरालाई निरन्तरता दिएका थिए। देशका विकट ठाउँहरूमा गएर जनताको पीरमर्का बुझ्ने, समाज कल्याणका काममा आफै अघि सर्ने, प्राकृतिक प्रकोपहरूले क्षति भएका ठाउँमा आफै गएर निरीक्षण गर्ने र त्यहाँ राहत उद्धारका लागि अग्रसर रहने उनको बानी थियो। यसका साथै जनस्तरमा र सामाजिक कल्याणमा विभिन्न कार्यहरू गर्ने व्यक्तिहरूलाई उनी आफै भेटेर प्रोत्साहन गर्थे। अन्तर्राष्ट्रिय राजनैतिक तहमा नेपालको स्तर अझै मजबुत बनाउन उनले दक्षिण एसियाली सहकार्य सङ्गठन सार्कको अवधारणा अगाडि लिएर आए। सार्कले नेपालको शान्ति र सहकार्यको सिद्धान्तलाई अझै सुदृढ गर्दै अन्य दक्षिण एसियाली मुलुकहरूको अगाडि पनि राम्रो उदाहरण पेश गरेको छ। उनकै पालामा नेपालले 50 भन्दा बढी देशहरूसँग कूटनैतिक सम्बन्ध स्थापना गरेको थियो। सन् 1983 मा अमेरिकाका राष्ट्रपति रोनाल्ड रेगनले राजा वीरेन्द्रलाई राजकीय भ्रमणमा अमेरिका बोलाएका थिए। अमेरिकाको स्टेट भिजिट गर्ने उनी आजसम्मकै एकमात्रै नेपाली राष्ट्र अध्यक्ष हुन्। त्यस्तै गरी सन् 1979 मा भारतले आफ्नो गणतन्त्र दिवसको समारोहमा राजा वीरेन्द्रलाई प्रमुख अतिथिका रूपमा बोलाएको थियो र यस कार्यक्रममा पनि त्यसपछि नेपालबाट कसैलाई पनि निमन्त्रणा गरिएको छैन। राजा वीरेन्द्रले जर्मनी, फ्रान्स, बेल्जियम, नेदरल्यान्ड्स, जापान, चाइना जस्ता थुप्रै देशहरू भ्रमण गरेर नेपालको छवि सुदृढ गर्ने काम गरे। नेपालमा पनि विश्व समुदायका महत्त्वपूर्ण व्यक्तित्वहरूको भ्रमणको कमी थिएन। बेलायतकी महारानी क्वीन एलिजाबेथ सन् 1986 मा नेपालको भ्रमणमा आएकी थिइन्। त्यसै वर्ष स्पेनका राजा र रानी पनि नेपालको भ्रमणमा आए। सन् 1993 मा बेलायतकी राजकुमारी डायना पनि नेपालको भ्रमणमा आएकी थिइन्। त्यस्तै गरी सन् 2001 मा संयुक्त राष्ट्रसङ्घका अध्यक्ष कोफी अन्नान पनि राजा वीरेन्द्रलाई भेट्न नेपाल आएका थिए। सन् 1983 मा भएको फ्रान्सका राष्ट्रपति फ्रान्सवा मित्राको भ्रमण र बेल्जियमका राजाको भ्रमण पनि उल्लेखनीय छ। यस प्रकारका कूटनैतिक भ्रमणहरूले त्यति बेला अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि निकै मजबुत रहेको कुरा दर्शाउँथे। राजाका यस्तै पहलहरूका फलस्वरूप विभिन्न युरोपेली राष्ट्रहरूले पनि नेपाललाई कूटनैतिक सहयोग, अनुदान, विकास निर्माणका कार्यहरूमा सहयोग गर्नुका साथसाथै पर्यटन प्रवर्धनमा पनि ठूलो मद्दत गर्थे। 30 वर्षको उनको कार्यकालमा नेपालमा थुप्रै परिवर्तनहरू भए। आफ्नो राज्य अभिषेकको दिन नै राजा वीरेन्द्रले हरेक नेपाली बालबालिकालाई निशुल्क शिक्षाको अधिकार रहेको भन्दै शैक्षिक क्षेत्रलाई सुदृढ पार्ने कार्यहरू अगाडि बढाएका थिए। उनले बुटवल, पोखरा, नेपालगञ्ज जस्ता विभिन्न ठाउँहरूमा औद्योगिक क्षेत्रहरू पनि स्थापना गरेका थिए। सरकारी कार्यप्रणालीको सहजीकरण गर्न र राजधानी बाहेक अन्य क्षेत्रहरू पनि विकास हुनुपर्छ भन्ने अवधारणाले उनले नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरे। उनको पालामा नेपालमा विभिन्न उद्योगहरू पनि सञ्चालनमा आएका थिए, जसमध्ये गोरखकाली रबर इन्डस्ट्रिज र हब्स प्रोडक्सन एन्ड प्रोसेसिङ कम्पनी नेपालकै सबैभन्दा सफल उद्योगहरूमध्ये थिए। त्यस्तै गरेर काठमाडौँमा बिजुलीबाट चल्ने ट्रली बसको सञ्चालन पनि उनकै पालामा भएको थियो। विभिन्न ठाउँमा पुल नभएका कारण बर्खामा सञ्चालन ठप्प हुने पूर्व पश्चिम राजमार्गलाई उनले व्यवस्थित गर्दै नेपालका थुप्रै सहरहरूलाई पनि सडक सञ्जालमा जोडेका थिए।
त्यस्तै गरी उनको पालामा नै मर्स्याङ्दी र कुलेखानी जलविद्युत जस्ता राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालनमा आएका थिए। उनकै कार्यकालमा बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पनि स्थापना भएको थियो, जसलाई अहिले नेपालको संसद भवन बनाइएको छ। राजा वीरेन्द्र एक यस्ता शासक थिए जसले आफूसँग भएको शासन सत्ताको अधिकार जनताको हातमा सुम्पेका थिए। उनी जनताले चयन गरेका प्रतिनिधिहरूले राज्य सत्ता राम्रोसँग सञ्चालन गरेको देख्न चाहन्थे र आफू राजाका रूपमा रहेर सधैँ उनीहरूलाई प्रोत्साहन गर्ने, गलत काम गरेमा खबरदारी गर्ने र आवश्यक स्थितिमा मार्गदर्शन गर्ने कुरा गर्थे। भन्ने गरिन्छ राजा वीरेन्द्रको बौद्धिक स्तर र व्यक्तित्व यस्तो थियो कि उनका आलोचकहरू पनि उनीसँग भेटेर कुराकानी गरेपछि उनका समर्थक बन्थे। यसका उदाहरणका रूपमा भारतका प्रधानमन्त्री राजीव गान्धी र नेपालका मदन भण्डारीलाई हेर्ने गरिन्छ। समग्रमा भन्नुपर्दा उनी एक सन्तुलित शासक थिए जसले सधैँ आफ्नो देशलाई नै आफूभन्दा अगाडि राखे। सबै मान्छे जस्तै उनमा पनि केही कमी कमजोरीहरू पक्कै थिए, तर उनको 30 वर्षको कार्यकालमा नेपालले देखेको राजनीतिक र भौतिक विकास हामीले नकार्न सक्दैनौँ र राजा वीरेन्द्रको नाम नेपालको इतिहासमा एक सफल शासकका रूपमा सधैँको लागि लेखिएको छ। यदि हामीले बनाएको भिडियो तपाईँलाई राम्रो लागेमा आफ्ना साथीभाइहरूसँग पनि सेयर गर्नुहोला र युट्युबमा भिजिल्यान्ट नेपालीलाई सब्स्क्राइब गर्नुहोला।